नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि यो लुम्बिनी प्रदेशमा जुन ढंगले सरकार परिवर्तन भयो त्यो सँगसँगै आएको नयाँ सरकारले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ र यसै सन्दर्भमा सरकारले भर्खरै गठन गरेको योजना आयोग र यो आयोगका नवनियुक्त उपाध्यक्ष आज हामीसँग हुनुहुन्छ खासगरी प्रदेशको औचित्यमाथि नै प्रश्न उठिरहेका बेला योजना आयोग जस्ता यस्ता महत्त्वपूर्ण संस्थाले गर्ने काम त्यसको कार्य सम्पादनका विषयमा चर्चा गर्दैछौँ सबैभन्दा पहिला नवनियुक्त लुम्बिनी प्रदेशको योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीज्यूलाई हार्दिक स्वागत छ सबभन्दा पहिला त यहाँलाई हार्दिक बधाई छ र कार्यकालको सफलताको शुभकामना पनि छ धन्यवाद एउटा चुनौती सँगसँगै अवसर पनि हुन्छ भनिन्छ होइन प्रदेशको औचित्यमाथि नै प्रश्न उठाइरहेका बेला प्रादेशिक संरचनाहरूको कार्यशैलीका कारणले पनि हुनसक्छ अथवा अरू फरक ढङ्गले पनि हुनसक्छ यस्तो बेलामा योजना आयोगको उपाध्यक्षको जिम्मेवारी यहाँलाई आएको छ यसको कार्य सम्पादन यहाँले कसरी गर्न सक्नुहुन्छ अब यो चुनौती पनि छ सम्भावना पनि धेरै छ अब हामी म माओवादी पनि हो हामीले सङ्घीय संरचनाले एउटा नयाँ तरिकाले यो देशलाई डेभलप गर्ने भनेर विकेन्द्रीकरण पोलिसी अन्तर्गत हामीले यसलाई ल्याएको संहिता हो माथि केन्द्र छ र तल स्थानीय छ बिचको यो जो प्रदेश छ यो प्रदेशलाई जनतालाई प्रत्यक्ष लाभ हुने हिसाबले विकास निर्माण मात्रै होइन यसको आर्थिक वृद्धि दर इन्डिकेटरहरूलाई समावेश गर्ने के किसिमका कामहरू गर्नुपर्छ भन्ने छ अहिलेका सरकारले पाँच वर्ष भयो जब सङ्घीय मतलब यो प्रदेश सरकारको त्यति राम्रो प्रतिफल नभएको हुनाले त्यति राम्रो एचिभमेन्ट नभएको हुनाले कतिपय जनताहरूमा निराश यो प्रदेशको आवश्यकता छैन भन्ने प्रश्न पनि उठिरहेका छन् यस्तो चुनौतीको बेलामा मुख्य सरकारको पर्फर्मेन्सलाई देखाउने भनेको योजना आयोगले हो त्यसले बनाएका पोलिसीहरू पञ्चवर्षीय योजनाहरू भए या रणनीति बिस वर्षका रणनीति योजनाहरू बनाएर विकास निर्माण मात्रै होइन रोजगारमूलकका कृषि शिक्षा स्वास्थ्य क्षेत्रमा हस्तक्षेप गर्ने तरिकाले बनाइयो भने सरकारको एचिभमेन्ट पनि हुन्छ र जनताले विश्वास गर्ने कुरा नि हुनसक्छ यो चुनौती जो छ फेरि यो हाम्रो अहिले भर्खरै कोलेसन गभर्मेन्ट छ कोलेसन गभर्मेन्टमा अब सबै किसिमका साथीहरूको समावेशी गरेर बनाइएको आयोग पनि हुनसक्छ कति प्रिफरेन्स गर्न सकिन्छ अहिले आज बल्ल सफल गर्छ त्यसपछि त्यहाँको अफिसमा गइसकेपछि पूर्व गरेका कामहरूलाई पनि राम्रा कामहरूलाई समावेश गरेर अगाडि बढाउन सकिन्छ भन्ने जस्तो मलाई लागेको छ अब वामदेव छेत्री आफैमा पोलिटिकल लिडर माओवादी केन्द्रको केन्द्रीय नेता नै हुनुहुन्छ पटक पटक निर्वाचन पनि लडिसक्नुभयो पोलिटिकल नेतृत्वै दिन सक्ने मान्छे यो टेक्निकल लाइनमा चाहिँ किन गयो भन्ने ढङ्गको पनि टिप्पणी छ होइन बिल्कुल राइट हो म त्यो मात्रै नभएर मैले डिग्री गरिसकेपछि इन्डियन गभर्मेन्टको ब्युरोक्रेसीभित्र काम गरेँ र म प्लानिङ कमिसनभित्रै काम गरेँ प्लानिङ कमिसनभित्र म चार पाँच वर्षको मेरो अनुभव पनि छ इन्डियाको प्लानिङ कमिसनमा सँगसँगै फेरि के हो भने म लेक्चरर पनि भएँ टेक्निकल पार्टमा मेरो विषय इकोनोमिक्स पनि हो अर्को कुरा के हो भने मैले देखेको कुरा के हो भने अहिले केजरीवालको सरकार छ दिल्लीमा उसको उप प्रधानमन्त्री मनिष सिसोदिया मेरो अत्यन्त लङ्गोटी यार साथी हो तिनीहरूको अनुभव पनि साटासाट गर्न सकिने जस्तो मैले देख्छु त्यसले हामी त्यो त प्रत्यक्ष भोलि नै जनताले हेर्ने हो अब पोलिटिकल मान्छे टेक्निकलमा गएर के गर्छ भन्ने कुरा त प्रत्यक्ष काम गरेर देखाउने कुरा हो अब यो जुन योजना आयोग छ नि हुन त केन्द्रमा पनि छ सबै प्रदेशहरूमा पनि भयो यो आयोगले खास चाहिँ गर्ने काम चाहिँ के हो यहाँले बुझेको मैले यो प्रदेशको इन्डिकेटर मैले हेरेको पनि छैन कस्तो छ भनेर अब राष्ट्रिय रूपको योजना आयोगसितको रिलेटेडका केही कुराहरू गर्दाखेरि देशलाई आर्थिक समृद्ध र विकास गर्नलाई यसको इन्डिकेटर र बढाउने जिडिपीलाई बढाउने र विकास निर्माणका काम गर्न विदेशी पुँजीलाई नै भित्राउने सँगसँगैको काम हुन्छ हुन त नेपालमा लगानी बोर्ड पनि गठन भएको छ यहाँ प्रदेशमा लगानी बोर्ड त छैन र अहिले नगर के लगानी सम्मेलन गर्ने तयारी पनि छ त्यसले गर्दाखेरि मुख्य हेर्ने के भने इन्फ्रास्ट्रक्चरमा बाटो कालो पत्रे भयो भनेर विकास हुन्छ भन्ने कुरा डेभलप भयो भन्ने कुरा म बुझ्दिनँ यो पोस्ट मोडर्निज्म किसिमको पुँजी नेपालमा छ जस्तै कि तपाईँले
उदाहरणको लागि बाटो खन्नुहुन्छ, बाटो बनाउनुहुन्छ, कालोपत्री गर्नुहुन्छ, त्यसपछि टेलिफोनको लाइन बिचमा फेरि त्यही बाटो खन्नुहुन्छ, त्यसपछि तपाईँले फाइबर बिचमा त्यही बाटो खन्नुहुन्छ, पानीको लाइनमा त्यही बाटो खन्नुहुन्छ, यस्तो किसिमको पोस्ट मार्जिम जस्तो जो पुँजी पुँजीको जो यस्तो किसिमको एउटा श्रृङ्खला छ यसलाई कमसेकम पनि एउटा तहमा ल्याएर इन्डिकेटरलाई समावेश गरेर कमसेकम कामलाई प्रिफरेन्सको रूपमा गर्ने, बजेटलाई ठिक टाइममा लागू गर्ने, टाइममा लागू गर्ने र यसका इन्डिकेटरलाई बढाउने र आर्थिक वृद्धि दर बढाउने नै योजना बनाउने हुन्छ हाम्रो। जिडिपीलाई बढी बढाउने, उत्पादनसित बढी जोडाउने, रोजगारसित बढी जोड्ने नै हाम्रो योजना प्लान बनाउने तयारीमा हुन्छ। जस्तो यहाँले जिडिपी ग्रोथ बढाउने कुरा गर्नुभयो अथवा उत्पादन जोड्ने कुरा गर्नुभयो, तर अघि यहाँले भनेको जुन विकास निर्माणको कुरा छ हाम्रोमा अहिले के छ भने एउटा सडक बनाइयो, यहाँबाट मुस्ताङमा सडक जोडियो भने मुस्ताङका परम्परागत खेतीहरू, परम्परागत तरकारीहरू विस्थापित भएर चौधरीको चाउचाउ चाहिँ मुस्ताङमा खाएर बस्ने परिस्थिति, यो खालको कस्तो विकास हो? एकदम हाम्रो देशमा समस्या छ। कतिपय योजना आयोगसित हामीले काम गर्दाखेरि कतिपय सङ्घीय योजना आयोगसित कतिपय टाइअप गर्नुपर्छ, समस्याहरू छन्। कतिपय हाम्रै देश, हाम्रै प्रदेशभित्र हामी आत्मनिर्भर गर्न उत्पादन गऱ्यौँ भने अब यो डब्लुटीको सम्झौता पनि छ र अलिकति के भने केन्द्रसित रिलेटेड भएको आयातको कुराहरू छ, यसलाई प्रतिस्थापन कसरी गर्ने भन्ने प्रश्न पनि उठ्छ। मलाई लाग्छ मैले कृषिको क्षेत्रमा पनि केही एक दुई वर्षवटा काम गर्दै मैले अनुभूति छु। अब सामान्य एउटा अम्रिसोको कुचो 60-16 करोडको नेपालमा आउँछ भने हाम्रो चुरे पहाड छ त्यहाँ अम्रिसो नहुने, आसाममा हुने या नहुने भन्ने होइन, दृढ इच्छा शक्तिको कमी हो, काम गर्ने समस्या हो, योजना प्लानको समस्या नेपालमा। त्यो भएपछि दृढ इच्छा शक्ति हुने, योजना प्लान हुने भने यो क्षेत्रलाई, यो प्रदेशलाई 5 वर्षभित्रमा मैले त्यति दावा गर्छु, 5 वर्षभित्रमा एउटा केही विषयहरूमा आत्मा सबैमा नसकेलाई केही क्षेत्रहरूमा आत्मनिर्भर बनाउन सक्ने, कमसे कम पनि 10,000 मान्छेहरूलाई रोजगार दिलाउन सक्ने, बनाउन सकिने जस्तो योजना प्लान बनाउन सकिन्छ भन्ने कुरा म दृढ छु। अब यहाँ योजनाको उपाध्यक्ष हुँदै गर्दाखेरि बुटवलसँग जोडिएका अधिकांश सडकहरूको सम्पर्क विच्छेद छ, प्राकृतिक प्रकोप भलै हो होइन, तर पनि हामी हरेक क्षेत्रमा वैकल्पिक बाटाहरू निर्माण गर्नेदेखि प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्न, रोकथाम गर्न अथवा न्यूनीकरण गर्नका लागि प्लानिङ पनि देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ चुरे काटेर, खास गरी सिद्धबाबा काटेर आर्थिक आय आर्जन गर्ने भन्ने सँगको कुरा यही प्रदेश सरकारले अगाडि सारेको छ, तर अहिले ज्योतिनगर आसपासको क्षेत्रमा चुरे हेर्नुभयो भने चुरे केही बगिसकेका छ, भनेको यस्ता खालका दीर्घकालीन असर गर्ने कुराहरूलाई चाहिँ योजना आयोगले कसरी हेर्छ? अब दुईटै कुरा, मैले हिजो बिदा पनि थियो, मैले सडक डिभिजनको हाकिमलाई जलाल मरासिन बसेर म धेरै छलफल गरेँ। तपाईँले हेर्नु होला बुटवलको बाटो हाम्रो प्रदेशभित्र पर्दैन, यो फेरि प्रदेशभित्र पर्दैन, तर कि हामी यहीँ बस्ने भएर यो प्रदेशभित्र भएका हुनाले चासोको विषय बस्छ। हिजै साँझबाट यो बाटो बनाउन सुरु गरिरहेको छ, मैले धेरै छलफल गरेँ, प्रेसर पनि गरेँ, मैले बजेट छैन, म योजनाको उपाध्यक्ष हुन्, भोलिबाट म बहाली हुन्छु, मैले प्रदेशबाट एलोकेट गर्छु, बजेट छैन भने, बजेट छ भने तपाईँले यो काम भोलिबाट गर्नुहोस् भनेर भने सायद तपाईँले प्रत्यक्ष रूपमा आज देख्न सक्नुहुन्छ। एउटा हिजो म यही बुटवलवासी भएको हुनाले म ज्योतिनगर पनि गएँ, हेरेँ, 8-10 घर करिब मतलब ड्यामेजमा छन्। त्यो पहिरो नियन्त्रण हुन त म कृषि विकास ब्याङ्कको अध्यक्ष हुँदाखेरि कृषि विकासले लगानी नलाउने भन्ने निर्णय गरेको थियो, एउटा कृषि विकास ब्याङ्क मात्रै हो जो ज्योतिनगरमा लगानी लगाउने, अरू कुनै ब्याङ्कले लगाउँदैन होइन। हिजो मैले हेरेँ त्यो अत्यन्त जोखिमपूर्ण छ, त्यसको बारेमा हामी सल्लाह गर्छौँ, के गर्न सक्छ प्रदेशले त्यो पनि हामी गर्छौँ। कतिपय यहाँ कस्तो सञ्जाल छ भने रहेछ भने हिजो मैले छलफल गर्दा अनुभूति गरेँ, कतिपय सङ्घीय प्रदेशका सडकहरू छन् रहेछन्, कतिपय प्रदेशका रहेछन्, कतिपय नगरका रहेछन् होइन, त्यसलाई कम्बाइन गरेर एउटै टोकरीभित्र हालेर एकै ठाउँबाट निर्देशन हुने कसरी हुनसक्छ त्यो पनि हामी सोच्छौँ कि भने जस्तो लाग्छ, नत्र त्यो हुने भने डेभलप र विकास हुँदैन भने जस्तो लाग्छ। त्यो बारेमा राजमार्ग चौरामा देखिएका ठुल्ठुला खाल्टा पूर्ण त्यो सिंहदरबारकै आदेश पर्खनु पर्छ, सिंहदरबारकै आदेश पर्खिनु पर्दैन, यिनीहरूको बजेट छैन, विभिन्न बहानाहरू गर्ने रहेछन् गर्न त। हिजो मैले जयलाल मदासिनलाई भने तपाईँलाई बजेट कति चाहिन्छ, पैसा कति चाहिन्छ, मैले चाहे केन्द्रबाट होस् चाहे प्रदेशबाट म तपाईँलाई बजेट एलोकेट गर्छु, तर यी खाल्टा तपाईँले 2-3 दिनभित्रमा भरेर पुरा गर्नुपर्छ र यो बाटो बनाउनुपर्छ भनेपछि उहाँले एग्री गर्नुभएको छ। हिजै 4 बजीबाट काम सुरु गर्नुभएको छ उहाँले,
आज र भोलिमा यो भ्याउँछु भन्ने कुरा उहाँले मलाई आश्वासन दिनुभएको छ. यो त के हो तपसिलको विषय, हामी एक समयमा जनप्रतिनिधि थियौँ, हामी बसेको कारणले पनि यो गर्नुपर्ने थियो. म योजना आयोगमै गएर गर्नुपर्छ भन्ने प्रश्न पनि हुँदैन. यो त हामी यहीँ बसोबास गर्नेले कमसेकम प्रशासनलाई तताउने र गराउने पर्ने हुन्छ. योजना आयोगभित्र पनि पर्दैन, यो प्रदेशभित्र पनि पर्दैन. तर कि हामीलाई के हो नि त्यो किसिमलाई यहाँका जनताहरूलाई लाभान्वित हुने बारेमा सरकार प्रदेश सरकार यहीँ छ, यो राजधानी यहीँ छ, स्थानीय निकाय नगरपालिका यहीँ छ, नगरपालिका यहीँ छ, सबै यहीँ छ, केन्द्र सरकारको अब सडक विभाग पनि यहीँ छ, यसको सामने यस्तो छ जनताहरूले जो भन्ने कुराहरू छ उनले बुझ्दैनन्. यो कसको अन्तर्गत पर्छ बुझ्दैनन्. यो होइन मान्छेले त्यो सर हेर्छन्, त्यसो हेर्दाखेरि हाम्रो दायित्व बन्छ भनेर हामी यो काम गरेका छौँ. यो कुरा अत्यन्त गम्भीर रूपमा मैले पनि लिएको छु यसलाई. अब जस्तो अघि यहाँले दिल्ली सरकारको केजरीवाल सरकारको प्रसङ्ग पनि ल्याउनु भएको थियो. केजरीवाल एउटा सामान्य एउटा अभियन्ताबाट करप्सन विरोधी एउटा अभियानकै रूपमा बिस्तारै पार्टीका रूपमा र एउटा सरकारको चाहिँ एउटा प्रान्तको मुख्यमन्त्री बने दुई दुई कार्यकाल र उनी चर्चित पनि छन् अहिले पनि. उहाँका योजनाहरू यहाँले नजिकबाट हेर्नुभए पनि होला सर, हेर्दाखेरि त्यति धेरै महत्त्वकाङ्क्षी देखिँदैनन्. सामान्य टाइपका एउटा मान्छे गाडी चढ्दाखेरि उसलाई निःशुल्क गराइदिने, एउटा खानेपानीको बिलमा सरकारले तिर्ने, यस्ता साना साना नै छन् भनेदेखि हाम्रो प्रदेशमा चाहिँ के खालको नयाँ काम हामी गर्न सक्छौँ अहिलेको यो सबै अवस्थामा? के काम नयाँ गर्न सक्छौँ जसले नागरिकहरूलाई त्यो त्यसले एउटा रियाक्सन दियोस्? अब मुख्य त के हो भने अब यो अवधि अत्यन्त छोटो छ, 16 महिनामा. यही 16 महिनाको अवधिमा के गति गर्न सकिन्छ एउटा पाठ हो. तर के हो भने गरिबीको रेखामात्र मुनि भएकालाई वर्गीकरण गरेर उनीहरूलाई खाद्यान्नको सपोर्ट गर्न सक्ने एउटा कुरा हुनसक्छ. शिक्षा स्वास्थ्य भारतमा छ नि, छ. केजरीवालले के गरेका छ भने 10,000 तलको इन्कम भएकालाई 25 किलो चामल, 3 किलो तेल त्यस्तो दिने गरिया छ, 20,000 लिटर पानी फ्री दिने गरिया छ, 20 युनिटसम्म विद्युत फ्री दिने गरिया छ, सबै गरिया छ. हामीले हाम्रो प्रदेशभित्र यदि केन्द्र सरकारसित छलफल बहस गरेर एक्लै गर्न पनि सकिने समस्या छ, किनभने यहाँसित सिधै केन्द्र जोडिन्छ. हाम्रो क्षेत्रलाई आत्मनिर्भर गराउने हो भने के भने कमसेकम जनपक्षीय किसिमका गरिबीको रेखामुनि भएका मान्छेहरूलाई राहतको वितरण गर्ने, गरिबी रेखादेखि माथि भएका स्तर भएकालाई स्किल्ड बनाएर कमसेकम तिनीहरूलाई रोजगारमूलक बनाउने, कमसेकम 5 प्रदेशमा कमसेकम 25-30 वटा घरेलु किसिमका उद्योगहरूको स्थापना गर्ने र रोजगारमूलक बनाउने त्यो काम गर्न सकिन्छ. केजरीवालका धेरै कुराहरू छन्, धेरै चिजहरू छन्, त्यो हामीले केही कुरा ल्याउन सकिन्छ. कृषिको क्षेत्रमा पन्जाबबाट लिन सकिन्छ, सब्सिडीका कुराहरू लिन सकिन्छ. तपाईँले हेर्नुहुन्छ भारतको केरल राज्य छ, त्यहाँ सिपिएमको सरकार त छ कम्युनिस्टको, तर त्यहाँका मान्छे सबै साक्षर छन्. सामान्य बिल पनि तपाईँ जानुहोस् तरकारी किन्न, तपाईँले त्यो पनि कम्प्युटराइज हुन्छ. हाम्रो देश हाम्रो प्रदेशभित्र त्यति साक्षरताको अभियान पनि शिक्षाको क्षेत्रमा सञ्चालन गरिन्छ. तपाईँ बाटामा एक्सिडेन्ट हुन्छ, उठाएर लैजाने मान्छेलाई 2,000 पैसा दिएर उसलाई उपचार, घाइतेलाई उपचार फ्री गर्छ, त्यसलाई पुरानो मान्छेलाई 2,000 दिएर जान्छ. हाम्रो त के छ भने घाइतेलाई उपचार पनि हुँदैन, उसको घरको सम्पत्तिसम्म बल्ल उपचार हुन्छ. पुरानो मान्छेलाई पुलिसले रोकेर ल तैँले के गरिस्, कहाँबाट ल्याइस, के गरिस् भनेर उसैलाई उत्पीडन गरेर उही तङ गर्छन्. यस्तो किसिमको जो कल्चर छ यसलाई अलिकति हामीले गर्न सकिन्छ. यो योजना प्लानभित्र नआउने कुरा, यो मैले व्यवहारको कुरा गरेँ, व्यवहारको कुरा गरौँ. कतिपय एउटा टार्जेटभित्र, एउटा 5-5 वर्ष योजनाभित्र यति गर्न सकिन्छ भनेर बनाउने, जो आउने गभर्मेन्टले पनि त्यसलाई फलोअप गरोस्, कमसेकम फलोअप गर्ने किसिमका योजनाहरू बनाउन जरुरी छ. तपाईँको पूर्ववर्ती उपाध्यक्षको नेतृत्वको योजना आयोगले बनाएका योजनाहरू अल्पकालीन दीर्घकालीन होला, ती योजनाहरूमा रिभ्यू हुन्छ? यस्तो रिभ्यूको कुरा के हो भने म अलि फरक किसिमको स्वभावको मान्छे पनि हुँ. पुराना योजना आयोगका उपाध्यक्ष त्यहाँका सदस्यहरूसित पनि म छलफल गर्छु, केही विज्ञ साथीहरूसित पनि छलफल गर्छु, र केही केन्द्रका योजना आयोगका साथीहरूसित म छलफल गर्छु, र नयाँ तरिकाले यसलाई योजना बनाउँछौँ. राम्रो योजनालाई चाहिँ हामी फलोअप गर्छौँ. प्रदेश सरकारको कार्य सम्पादनको ब्याक सपोर्ट
भनेको मूल योजना बनाउने यो संस्था पनि भएका कारणले यसको रिजल्ट दुई चार महिनामा अलिअलि देखिन्छ अलिअलि देखिन्छ किनभने सुशासनसित जोडिएको प्रश्न पनि छ यसित सुशासनको प्रश्नलाई अब 13 मन्त्रालय बनाउने बनाएको भन्ने कुरा छ किनभने प्रबन्धनभित्र 13 मन्त्रालय बनाउने रहेछ प्रदेशभित्र त्यही भएर 13 मन्त्रालय बनिएको छ तर आर्थिक खर्चलाई मितव्ययता गर्नेतिर अलिकति रसिकसी गरिन्छ कन्ट्रोल गर्ने कोसिस गरिन्छ चार महिना त ठ्याक्कै भन्न सकिन्छ छ महिनाभित्रमा एउटा रिजल्ट यस्तो आउन लाग्यो भन्ने जनतालाई अनुभूति गराउन सकिन्छ उपाध्यायजी जस्तो यो नागरिकहरूमा चाहिँ एउटा यो मितव्ययताका सन्दर्भमा खर्चका सन्दर्भमा गाडी घोडामा पनि यही तिनवटा चारवटा मन्त्रालय थप्दैमा पनि वार्षिक रूपमा 9-10 crore चाहिँ खर्च आउने भयो भन्ने ढङ्गको पनि टिका टिप्पणी छ खर्च कटौती गरेर प्रदेशलाई आर्थिक उन्नति गर्ने यहाँको रिसोर्सेसलाई चाहिँ उपयोग गरेर आर्थिक आय आर्जन बढाउने खालका योजनाहरूका लागि चाहिँ यहाँका सरकारवालाहरूले सरकारले गरेन सोधेन खोजेन यो एउटा कोभिड महामारीमा हामीलाई केही खालको रेस्पोन्स भएन यस्ता कुराहरू पनि छन् होइन यिनीहरू पनि कुनै न कुनै ढङ्गले तपाईँहरूसँग पनि ठोकिएलान् तिनीहरूलाई कसरी सम्बोधन गर्नु अब एउटा के हो भने प्रदेशको स्रोत भनेको के हो भने राजस्व पनि होइन छैन केन्द्रले सबैले जान्छ अब यहाँको स्रोत अत्यन्त कम छ तर पनि के हो भने हामी के गर्छौँ भने हामीसँग भएका सम्पादाहरूसितबाट हामी स्रोतलाई आमदानीको स्रोत बनाउन सकिने एउटा गर्छ जस्तै कोभिडको कुरा है हामी एउटा प्लान अहिले तत्कालीन गर्छौँ के गर्छौँ भने हामी 18 वर्षदेखि तलका उमेरका केटाकेटीलाई पनि हामी खोप लगाउने तुरुन्तै एउटा समझदारी निर्णय गर्छौँ योजना आयोगबाट पनि र त्यो खोप उपलब्ध गराउने व्यवस्था पनि हामी गर्छौँ र विद्यालयमा बिना रोकटोक बिना झिचकिच विद्यार्थीहरू विद्यालय जाने एउटा वातावरण हामी गराउँछौँ खुल्छन् त्यो वातावरण पहिले यो खुल्छन् यो 5 नम्बर प्रदेशबाट पहिले सुरु गरेर हामी गर्छौँ यो एउटा त्यो गर्न बित्तिकै के हो भने तर खोप त फेरि सङ्घले दिने हो नि सङ्घले होइन हाम्रो बजेटबाट ल्याउँछौँ किनेर हामीले हाम्रो बजेटबाट सर सङ्घसित पैसा माग्छौँ सङ्घले दिएन भने हाम्रो बजेटभित्रबाट भए पनि हामी किनेर ल्याउँछौँ यसो हामी अनुमानित गरिसकेका छौँ मैले छोडे शिक्षा विभागबाट डाटा कलेक्सन गरेका थिएँ हामी कमसेकम पनि 5 लाख करिब हामीले खोप व्यवस्थापन गर्न सक्यौँ भने त्यो खोप व्यवस्थापन गर्न सक्यौँ भने हामी त्यो परिसञ्चालन गर्न सक्ने क्षमता हामीसँग छ चाइनाले उत्पादन गरेका छ 18 वर्षदेखि कम उमेरका केटाकेटीलाई खोप लगाउने भनेर एक खोप उत्पादन गरिसकेका छ चाइना गभर्मेन्टसित सरकारले प्रदेश सरकारले यदि माथिबाट अनुमति लिएर प्रदेश सरकारले अनुमति लिएर नै हामी त्यो गर्न सक्छौँ अरू जस्तै अरू बिमारीसित रिलेटेड भएका मान्छेहरू छन् जस्तै डायबिटिज छ सुगर छ हामी मृगोला र उसको लागि हामी 2 लाख रुपियाँ एलोकेसन गर्ने निर्णय गरिसकेका छौँ एक थियो अहिले दुई भइसकेका छ उनीहरूलाई निःशुल्क उपचार गर्ने कुरा गर्छौँ अझ राम्रो त के हो भने हामी अब 16 महिनामा कति गर्न सक्छौँ र केजरीवालको पोलिसी जस्तो ठ्याक्कै जनताले सही रूपमा उपचार गर्न पाउने व्यवस्थाको हामी योजना प्लानभित्र हाल्छौँ हामी 5 वर्षमा रणनीति 20 वर्षमा तत्काल के गर्न सकिन्छ त्यसको हामी प्रत्यक्ष जनतालाई अनुभूति हुने हामी किसिमको हामी गर्छौँ उपाध्यायजी नागरिकहरूमा त्यति धेरै ठुलो अपेक्षा पनि देखिँदैन सानो कुरा आफ्नो घर अगाडिको बाटोमा सरर गाडी हिँड्न सक्ने होस् होइन सहज ढङ्गले आफ्नो व्यापार व्यवसाय गर्न सक्ने वातावरण बनोस् यहाँले अघि भने जस्तो आफ्ना बालबालिकाहरूलाई सुरक्षित ढङ्गले सुरक्षित महसुस गरेर विद्यालय पठाउन सकुन् यस्तै खालका साना साना काम गरिदियो बिल्कुल ठिक हो हाम्रो सोच पनि के हो भने हामी दीर्घकालीन रूपमा यो सङ्घीय प्रणालीलाई भनेको के हो भने विकेन्द्रित नगरीकन नेपालभित्र डेभलपमेन्ट हुन्न भन्ने पक्षमा हामी थियौँ र विकेन्द्रीकरण पोलिसी अन्तर्गत यो संहिता ल्याइसकेपछि प्रदेश सरकार बनेको होइन अहिले हेर्नुहुन्छ भने स्थानीय निकायमा 21 अधिकार छन् 21 वार्डको सदस्य वार्डको अध्यक्षले नागरिकताको सिफारिस गर्न पाउँछ हेर्नुहोस् उसले सबै चिज जन्म दर्ता मृत्यु दर्तादेखि सबै गर्न पाउँछ उसले होइन सिडिओसँग थियो त्यो अहिले वार्डले पाउँछ अर्को कुरा के भने नगरपालिकामा थुप्रै अधिकारहरू छन् होइन इभन न्याय समितिसम्म छ अनि अदालतको न्याय समितिसम्म छ प्रदेशभित्र ट्रान्जिट पोइन्ट हो बिचको सरकार छ यसले बजेट निर्माण बजेट मात्रै होइन यसले बजेट बनाउनेदेखि विकास निर्माणका बनाउन सकिन्छ गर्ने काम यसले गरेको छ जनताका सुरक्षाका कामले गर्ने तयारी गरेको छ अहिले नयाँ नयाँ भएपछि जस्तै थुप्रै समस्या छन् जस्तै आर्थिक बाँडफाँड केन्द्रले अहिलेसम्म गर्न सकेको छैन होइन प्राकृतिक स्रोत साधन वातावरण बाँडफाँड गर्न सकेको छैन शिक्षकलाई तपाईँले प्रदेश सरकारले हिलाउ केही गर्न सक्नुहुन्न
पुलिस लापले प्रदेश सरकार ने कई कर सकते यहां चीज समस्या केन्द्र सित जोड़ समस्या केन्द्र संघीय सित जोड़ अज एक समय तो कर्णाली को सरकार के बेला में के हो केपीजी भन्न भो ये संघ सरकार के इकाई हो भर भू यो सोच छ यसलाई हामीले भत्काउने पक्षमा छौँ। हामी यो जिल्लामा समन्वय समिति सरकारको हुने भनेका थियौँ, हामीले सिडिओ राख्ने भनेर भनेका थियौँ, भने त गाउँपालिकामा नगरपालिकामा जनसम्पर्क अधिकारी राख्नुपर्छ भन्ने पक्षमा हो हामी। त्यसको विकेन्द्रीकरण पोलिसीभित्र नि लैसकेपछि देशलाई डेभलप गर्न सक्छौँ भनेर भनेको छ। अहिले हामी म माओवादी पार्टी हाम्रो पार्टीको जिल्ला केन्द्रीय समिति बैठकमा हामीले यही निर्णय गरेर हाम्रो पार्टी कमिटी पनि समन्वय कमिटी जिल्लाको भन्ने जिल्ला हामीले विघटन गरिदिएका छौँ। यहाँ पनि के हो भने अब यो प्रदेशभित्र पनि के हो भने हामीले योजना बनाउँदाखेरि विकेन्द्रीकरण पोलिसी अन्तर्गत नै डेभलपमेन्टलाई गर्ने गर्छौँ। यहाँ के कुरा ध्यान दिने, कहाँ पशुपालन गर्न सकिन्छ, कहाँ कृषि गर्न सकिन्छ, कहाँ पर्यटन छ, कहाँ स्वास्थ्यको हब्स बनाउन सकिन्छ, कहाँ शिक्षाको हब्स बनाउनु पर्छ, यो चिजलाई हामी वर्गीकरण गर्छौँ, अनुसन्धान गर्छौँ, हेर्छौँ, केही विज्ञहरूसित छलफल पनि गर्छौँ। त्यही हिसाबले हामीले योजना प्लान अब अन्त्यमा उपाध्यक्षज्यू यो प्रदेशका प्रदेशको आम्दानी भनेको नदीजन्य पदार्थको बिक्री वितरणबाट आउने राजस्व पनि हो, त्यो स्थानीय तह र प्रदेश भनेर बनाइएको थियो। स्थानीय तहले बिक्री वितरण गरेर आफ्नो मुद्दती खातामा प्रदेशलाई दिने पैसा राखेका छन्, तर प्रदेशमा त्यो पैसा आएको छैन छैन भनेको सङ्घ सरकारले बनाएको यो नदीजन्य पदार्थ सम्बन्धी जुन ऐन बनायो यो ऐनका सन्दर्भमा विवाद छ भनेको दुईवटा ऐन भने प्रदेशले आफ्नै ढङ्गको ऐन बनाएर लागू गरेका थियो, सङ्घले फेरि अर्को बनाइसकेपछि स्वत प्रदेशको कार्यान्वयनमा आउने कुरा भएन भनेको यस्तो मुख्य आम्दानीका स्रोतहरू आउने ठाउँमा पनि यो ढङ्गको विवाद छ भने यस्ता धेरै कुराहरूलाई चाहिँ तपाईँहरूले व्यवस्थित गर्ने र एउटा देखिने गरी काम गर्न सक्छ। आय स्रोतको बारेमा त हामी सङ्घ सरकारसित नै छलफल गर्छौँ, नभए हामी नयाँ चिजहरूलाई पहिलाउँछौँ। जस्तै घर भाडा बहाल कर छ, त्यो प्रदेशले पाउनुपर्छ, स्थानीयले मात्रै होइन घर केही प्रतिशत उसले पाउनुपर्छ। अरू थुप्रै करहरू छन्, त्यो करहरूलाई हामी कसरी वर्गीकरण गर्ने, गिटी बालुवाको प्रश्न उठेको छ, पहिले प्रदेशको थियो, अहिले केन्द्रले अलिकति ऐन बनाएपछि हस्तक्षेप बस्छ भन्ने कुरा छ, त्यसलाई पनि हामी आवश्यक परे बाँडफाँड रूपमा गर्छ। अरू राजस्व पनि छ जो यसित रिलेटेड छ, प्रदेशसित उठ्ने राजस्व छ, केन्द्रले अलिअलि त्यसको बाँडफाँड गरेको छैन, वित्तीय आयोगले गर्नुपर्ने अलिअलि गरेका छैन, त्यो बाँडफाँडको हामी माग गर्छौँ। त्यसित रिलेटेड भएर हामी हाम्रो इन्डिकेटर कति छ त्यही हिसाबले हामी बजेट बनाउने, त्यही हिसाबले प्लानिङ गर्ने गर्छौँ हामी। हस्, यहाँसँग फेरि हामी अर्को पटक कुरा गर्दाखेरि यो योजना आयोगले अगाडि बढाएका योजनाका कारणले देखिएका कामका विषयमा समेत चर्चा गर्न पाऊँ, त्यो अवसर प्राप्त होस् यहाँहरूको टिमलाई सफलताको। ल, धन्यवाद। अब भौतिक रूपमा उपस्थित भएर, मिडियासित नै भौतिक रूपमा उपस्थित भएर तपाईँको टेलिभिजनले पहिलो इन्टरभ्यू लिने जो कोसिस गर्नुभयो, यहाँको परिवारलाई, यो टेलिभिजनमा पनि जोडिएको हुनाले यो परिवारलाई सबभन्दा पहिले म मेरो तर्फबाट, म योजना आयोगको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ कि लुम्बिनी प्रदेश सरकारले भर्खरै मात्रै गठन गरेको योजना आयोग, जसका उपाध्यक्ष यो क्षेत्रमै माओवादी केन्द्रका एकजना केन्द्रीय नेता, जो पोलिटिकल्ली रूपमा पनि महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ र हाम्रो यसै बुद्ध सामुदायिक टेलिभिजनमा समेत उहाँ आबद्ध हुनुहुन्छ, उहाँसँग रहेर यो महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ र उहाँहरूको योजना आयोगले अगाडि बढाएका महत्त्वपूर्ण कामहरूका बारेमा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई हामीले बताउने खालको अवसर प्राप्त होस् यो शुभकामना र सदिच्छा व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिट आएका चाहन्छौँ। नमस्कार।